لتيجي النيرة اللي هي العرب طالتين النيرة العرب تحسة على العلاوة انت ليك وصم ديجو دهنو بطعوكا بيشيس من ديمو يبديو اخي ماما لا تقلقوا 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 يا سوي تيك بارير توان تما اسا باندا كا ميم باسا كا تا يوني ماما باسا بوردي باندا باسا موهله بولوني او انتوا اري عمري عطا باي تيكيان بوروندا تم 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 ما عطا باي ميرا تيكيان هوندا غيري ميرديو بعدا وليت تنور سينغا فوقني اوكي الله ما اي بوغي انا اور مولا ساك جنتي اور كاغ هتا اور جنتي دي بولاي انا مولا ساع يوتي انا بي اي بي كو بي واكو كارن لي بي اي بي ماتر بولايو او يو اي نيلا جمري كو جاني لي اوت برو باغا يودا نيرتير نيو كي كيو انچوا سوات بلا سا لا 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 تيل بانداتي بنجو يوتالا طاقة ويونتيو ورا تركاري مكانا لا تيل كام لا تيل علي رامو سانتالا كيف زارتا راكو علي يشتي غردشي تا علي يشن ها مويا كام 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 بانشي دوني را بكار شرني كيرو كام كام بانشي لا غاش كورو خوني را تيل دالي را تيل لو بار علي تيمي تاك بودا جي كي تيتي كي بشتي تيسي بشي راشو ما
झिङा मारिरहेको छु नि यहाँ झिङाले टोकेर पनि भैँसीलाई सिद्धाउन सक्छ र के 367 वटा त झिङै मारिसकेँ यहाँ मैले ओ कता कता कहाँ बस्छस् ल बाघ मार्नेलाई झिङाले लिनु खोज है आज आज यो बाँच्दैन कहाँ बस्यो बकुल्ला बोटा बसिस् उड उड एकछिन है तेरो ढाड्नु बसेछ नहल्ली है सिस्नु हो कि क्या दुध बेच्न जाने भने होइन छिटो आऊ ल ल म जाउँला दुध बेचेर आउँदाखेरि मर्तेल लिएर आउनु है टुकी बाल्नलाई एक थोपो छैन मलाई चाहिँ गुलेलीको रबर ल्याइदिनु है छिनिरहेछ किन चाहियो रबर मामाले गुलेली भिरेर हिँडेको एक वर्ष भइसक्यो एउटा ढुकुर मार्यो होइन बा मलाई चाहिँ चुङ्गी बनाउनु रबर ल्याइदिनु है हुन्छ हुन्छ सबैलाई भने सबै थोक ल्याइदिउँला यत्रो क्यान भरिको दुध बेच्दाखेरि कति पैसा आउँछ पैसा राख्नलाई एउटा सन्डुस पनि किनेर ल्याउँछु उतैबाट अहिले त भैँसीलाई पनि खनाएर अङ्ग्रिसोको घाँस खुवाएको छु अब फ्याट पनि राम्रै आउँछ होला अँ साउजी मैले पनि भैँसी किनेँ नि ओहो राम्रो भयो अब 5-6 लिटर कति दुध होला यो दुध दिनु पऱ्यो अनि मलाई के दिनु पऱ्यो भने तपाईँकै पसल छाइन्छ 3 लिटर मर्तेल त्यहाँबाट चाहिने 600-700 जतिको खाता खुचुक मर मसला अनि 700-800 चाहिँ नखचाइदेऊ उता फेरि ब्याङ्कको किस्ता तिर्नु छ मोर्तेलको भाउ थाहा छ लिटरको 63 छ तेरो दुधको हद्द आए 5 लिटरको त्यही 90 होला के सामान दिन तँलाई है तिम्रो मर्तेलको दाम पनि तिमीले राख्ने हाम्रो दुधको दाम पनि तिमीले राख्ने यो दुइटै अधिकार तिमीलाई कसले दियो ठिक छ तिम्रो मर्तेलको दाम कति रे 63 ल ठिक छ 63 भयो हाम्रो दुधको दाम 150 लिटरको ल अब हिसाब गर ल अहिले भने ठिक कुरा गरे है माग्ने दाइले हो हो के को हो तिमीहरूको दुध म लिन सक्दिन जा जानहरू बेचे बेच केही छैन हामी पनि तिम्रो पैसालाई सामान किन्दैन होइन त हो हो ठिक छ जहिले हाम्रो दुधको मोल आउँछ त्यही दिन बेच्न आइन्छ ल जा भैराज्यो है मलाई गुलेलीको रबर ल्यायौ अब भाउ नमिलेर दुधै फिर्ता ल्याए अब मजाले खिर पकाउने त्यस पछाडि गुलेलीको सट्टा तँ पनि खिरै हाल्ने तँ पनि चुङ्गेको सट्टा खिरै पुङ्गे अनि मर्तेल नि कि टुकीमा पनि खिरै हाल्ने बरु टुकी नबालेर अध्यारामा बसिन्छ तर अर्काको भाउमा अब किसानले दुध बेच्दैन थुक्क लाछी हो तिमीहरू लाएर बेच म त मरे पनि घुँडा टेक्दिन बुढीले गाली गरे अब स्वास्थ्यमा भयो बेच्नै पर्यो दुध अब के गर्ने मैले घर के मसला छन् जाइफल साइफल सब हालेर मजाले ल त खिर सर्लक्क बसाले त क्या ए माग्ने म थाङ्ने म ओहो ब्याङ्कको हाकिम ब्याङ्क होइन ब्याङ्क ब्याङ्क भनेको त भ्याउतो भ्याउतो हाकिम हो म ब्याङ्कको हाकिम भन्न आज किस्ता तिर्न आउँछु भन्तिस् त खोइ किस्ता है या हो त साँच्ची खोइ दुल्ले या तँलाई खिर खानु पर्ने माइत खोले खानु पाएको थिइनस् खिर किस्ता तिर्नु पर्दैन हाकिम साहले भनेको ए साथी हो पखाइ मन दुल्लेर आउँदैछु होइन यी बुढा बौला कि क्या हो ए भिन्नाजी मेरो गुलेलीको रबर चाहिँ नबिर्स है साउजी जान अन्जानमा अघि के भन्ने छ गल्ती भइहाल्यो माफ पाउँ है उता ब्याङ्कबाट हाकिम साहब किस्ता लिन आउनु भएको रहेछ है दुध त तपाईँकै भाउ भए पनि लिइदिनु पऱ्यो लिन्न दुधमा आज गल्ती भयो भनिसके त फेरि केलाई नलिने दुध आज राजमार्ग बन्द छ क्या दुध गाडी जाँदैन रे बन्द भयो बन्द भयो यी हामी पनि दुधै बोकेर घर फर्किनला सुन्नुभयो भने त टाइम मार्छ अब जुन दिनमा राजमार्ग खुल्छ त्यही दिनमा किस्ता लिन आउनु होला ल मेरी पासै